क्वेसन चाहिँ यस्तो छ, the odds in favor of selling an article by A is 4:5. अब यहाँ यो दिएको चाहिँ के हो भनेर आइडेन्टिफाई गर्नु पर्यो है पहिला। odds in favor of selling, यहाँ गिभन केसम्म लेख्छु है, odds in favor of selling an article by A equal to 4:5 भनेको छ। अब यसको मिनिङ चाहिँ के हो बुझ्नु पर्यो है। यसको मिनिङ के हो भने आउट अफ 4:5 भनेको छ, 4 + 5 गर्ने 9, आउट अफ 9 आर्टिकल्स A can sell 4 आर्टिकल्स भनेको हो कि यसले। इन फेभर भनेको छ नि, फेभरमा उसले सेलिङ गर्ने फेभरमा 4 र टोटलमा के अरे अगेन्स्टमा चाहिँ 5 हो फेरि है। अगेन्स्टमा 5 र फेभरमा कति रहेछ 4 रहेछ। अगेन्स्टमा 5 र फेभरमा 4 रहेछ, टोटलमा कति रहेछ 9 रहेछ। त्यसो भएदेखि प्रोबेबिलिटी अफ selling an article by A is equal to PA equal to यो probability of selling an article by A भनेको कति रहेछ 4/4 + 5 भनेको 4/9 रहेछ। उसले सेल गर्ने प्रोबेबिलिटी चाहिँ कति रहेछ 4/9 रहेछ भने, अनि सेल गर्न नसक्ने प्रोबेबिलिटी कति रहेछ त भन्दा 5/9। अगेन्स्टमा जति भनेको छ त्यो 5/9 चाहिँ त्यसको सेल गर्न नसक्ने प्रोबेबिलिटी है। त्यसपछि अर्को द odds against selling the same article by B is 2:7। अब फेरि अर्को है, odds यो चाहिँ अगेन्स्ट छ फेरि, अगेन्स्ट selling the article by B is equal to 2:7। टोटल नम्बर अफ आर्टिकल त त्यति नै रहेछ 9 नै रहेछ, तर त्यो 9 आर्टिकलमा दुईवटा आर्टिकल चाहिँ अगेन्स्ट भनेको छ है। फेरि यसको बी को लागि चाहिँ अगेन्स्ट, अगेन्स्ट भनेको बेच्न नसक्ने। यो 2 आर्टिकल चाहिँ उसले सेल गर्न सक्दैन, 7 आर्टिकल चाहिँ उसले सेल गर्न सक्छ भनेको रहेछ। फेरि फेभर भन्यो भने त्यो अगाडिको नम्बर चाहिँ फेभर भन्यो भने त्यो अगाडिको नम्बर फेभर हो, र त्यसपछि अगेन्स्ट भन्यो भने चाहिँ के हुन्छ भन्दा यो 2:7 भनेको छ यो सेलिङ गर्न नसक्ने। अगेन्स्ट भनेको सेल गर्न नसक्ने भनेको कति छ 2/7 छ भने। अब ए र बी ले यहाँ सोधेको छ द टेक्निक अफ सेलिङ एन आर्टिकल बाई ए एन्ड बी आर इन्डिपेन्डेन्ट भनेको ए र बी ले त्यो आइटमहरु सेल गर्ने टेक्निक चाहिँ के छ, फरक फरक छ, आफ्नो आफ्नो तरिकाले सेल गर्छन् है आइटमहरु भने। अब यो ए एन्ड बी दुवैले बेच्न सक्ने प्रोबेबिलिटी कति होला, र त्यसपछि ए और बी भनेको ए ले अथवा बी ले बेच्न सक्ने प्रोबेबिलिटी कति होला भनेर सोधेको छ। अगेन्स्ट सेलिङ द आर्टिकल भनेको छ है। अगेन्स्ट सेलिङ भनेको के रहेछ, यो 2 भनेको सेल गर्न नसक्ने प्रोबेबिलिटी हो भनेको, मतलब probability of not selling the article by B भनेको PB कम्प्लिमेन्ट कति रहेछ 2/2 + 7 भनेको 2/9 रहेछ। अथवा डाइरेक्टली हामीले probability of selling the article by B भनेको PB equal to 1 - 2/9 गरे पनि हुन्छ, नभएदेखि अगाडिको अगेन्स्टमा हो भने पछाडिको चाहिँ नम्बर के हुन्छ फेभरमा हुन्छ। डाइरेक्टली 7/9 भनेर त्यसरी लेखे पनि हुन्छ है। यो भनेको 7/9 भयो है। यो स्टेप यो माथिको नलेखिकन अगाडिको अगेन्स्ट हो जहिले पनि। odds यहाँ अगेन्स्ट भनेको छ भने त्यो अगाडिको नम्बर अगेन्स्टमा हो, फेभर भनेको छ भने अगाडिको नम्बर फेभरमा हो, पछाडिको चाहिँ अगेन्स्टमा। यहाँ चाहिँ अगाडिको अगेन्स्टमा भयो भने पछाडिको फेभरमा भयो हैन। अभियसली
2 + 7 हुन्छ 7/9 नै आउँछ अहिले पनि त्यही नै आयो भने अब फर्स्टमा हामीलाई सोधेको के छ भने probability of selling the article by A and B. A र B भनेको P A intersection B equal to के हुन्छ अब यहाँ अर्को एउटा हामीलाई क्लु के दिएको छ भने the technique of selling an article by A and B are independent. तिनीहरूले सेलिङ गर्ने टेक्निक चाहिँ फरक फरक छ इन्डिपेन्डेन्ट छ एउटाले अर्कोलाई इफेक्ट गर्दैन है इन्डिपेन्डेन्टली तिनीहरूले सेलिङ गर्छन् भने PA into PB किन भन्दा इन्डिपेन्डेन्ट भएको हुनाले यो भयो डिपेन्डेन्ट भएको भए के हुन्थ्यो PA into PB गिभन A हुन्थ्यो हैन त्यो ए मा डिपेन्ड गर्थ्यो भनेदेखि गिभन ए पनि आइसकेको छ है भन्ने कुरा हामीले बी आउने प्रोबेबिलिटीको लागि ए आएको छ कि छैन ए को प्रोबेबिलिटी कति छ भन्ने कुरा चाहिँ हामीले याद गर्नु पर्थ्यो अब यसमा डाइरेक्ट भ्यालु राख्यौं PA भनेको कति छ 4/9 इन्टु PB कति छ 7/9 भनेको 28 अपन सरी 81 भयो है 9 हैन 81 भयो ल यो चाहिँ रिक्वायर्ड प्रोबेबिलिटी for selling an article by A and B भने त्यस्तै अर्को सेकेन्डमा PA or B भनेको छ A or B भनेको probability of selling the article by A or B यो भनेको PA union B भयो यसको फर्मुला हुन्छ PA plus PB minus PA intersection B अब यहाँनिर PA plus PB मात्रै किन लेखिएन भन्दा A ले सेल गर्ने त्यसपछि A ले सेल गरेपछि B ले A र B दुवैले सेल गर्न नसक्ने म्युचुअल एक्सक्लुसिभ भयो भने मात्रै यो इन्टरसेक्सन भन्ने पार्ट हुँदैन या त दुवैले पनि सेल गर्न सक्ने भयो नि हैन एउटाले सेल गर्ने अर्कोले एउटाले सेल गर्ने बित्तिकै अर्कोले नगर्ने भन्ने चाहिँ यसमा छैन त्यो भएको हुनाले दुवैले पनि सेल गर्न सक्ने भएको हुनाले इन्टरसेक्सन पार्ट आयो किन इन्टरसेक्सन चाहिँ माथि आइसकेको छ हैन अब भ्यालु राख्दियौ PA चाहिँ कति छ 4/9 plus PB 7/9 minus PA intersection B भनेको 28/81 छ यदि त्यो भएन 4/9 into 7/9 नै गर्ने हो है 28/81 भयो यहाँ चाहिँ 81 LCM आउँछ यो चाहिँ 36 plus 63 minus 28 भयो कति हुन्छ यो हिसाब गरेर त त्यसपछि आन्सर यही भयो है यसमा यो odds भन्ने यो टर्महरु यहाँ दिएको छ odds फेभर भने पनि अगाडिको नम्बर यो चाहिँ फेभरमा हुन्छ odds के अगेन्स्ट भने पनि अगाडिको नम्बर अगेन्स्टमा हुन्छ फेभर भन्यो भने पछाडीको नम्बर अगेन्स्टमा हुन्छ अगेन्स्ट भन्यो भने पछाडीको नम्बर फेभरमा हुन्छ त्यति कुरा याद गर्ने हो टोटल गर्नु पर्यो 4:5 भनेछ फेरि 4x + 5x गर्नतिर लाग्नु भएन यो है 4 चाहिँ फेभरमा भयो 5 अगेन्स्टमा भयो 0.876 आहा यो फ्र्याक्सनमै लेखिदिन्छु म 71/81 रहेछ ए हैन ल 71/81 भयो थ्री क्यान्डिडेट्स यो बेस थ्योरमको कन्सेप्टबाट गर्नुपर्ने क्वेशन हो है three candidates X, Y and Z are applying for the post of Vice Chancellor of TU. TU को Vice Chancellor भन्ने पोस्टमा तीन जना क्यान्डिडेटहरुले के गरे अप्लाई गरे Their probabilities of selection in the post are 0.2, 0.5 and 0.3 respectively. भनेको फर्स्ट X चाहिँ त्यसमा सेलेक्ट हुने प्रोबेबिलिटी 0.2, Y सेलेक्ट हुने 0.5 र Z सेलेक्ट हुने चाहिँ कति छ 0.3 छ The probability of introducing semester system in bachelor level by X is 0.7 यदि X भन्ने पर्सन चान्सलर भयो भने भाइस चान्सलर भयो भने उसले सेमेस्टर ब्याचलरमा सेमेस्टर सिस्टम इन्ट्रोड्युस गर्ने प्रोबेबिलिटी कति छ 0.7 and the corresponding probability by Y and Z भनेको त्यही काम ब्याचलरमा सेमेस्टर सिस्टम इन्ट्रोड्युस गर्ने प्रोबेबिलिटी Y यदि एपोइन्ट भयो भने उसले इन्ट्रोड्युस गर्ने प्रोबेबिलिटी 0.3 र Z ले इन्ट्रोड्युस गर्ने 0.5 छ What is the probability that the semester system
will be introduced by newly appointed vice chancellor भने त्यो जुनसुकै पनि एक्स आएर इन्ट्रोड्युस गरेको पनि हुन सक्ला, वाई आएर इन्ट्रोड्युस गरेको पनि हुन सक्ला, अथवा जेड आएर इन्ट्रोड्युस गरेको पनि हुन सक्ला। त्यो सेमेस्टर सिस्टम इन्ट्रोड्युस भएको हुन सक्ने प्रोबेबिलिटी हुन सक्ने है, त्यो इन्ट्रोड्युस हुन सक्ने प्रोबेबिलिटी कति होला भनेर सोधेको छ यसमा। अब यसमा एक्स भन्ने पर्सन नै सेलेक्ट भएर त्यसपछि इन्ट्रोड्युस गरेको हुन सक्ने प्रोबेबिलिटी कति होला भनेर सोध्न पनि सक्छ। पार्टिकुलरली कुनै एउटा व्यक्ति एक्सले अथवा वाईले अथवा जेडले इन्ट्रोड्युस गर्ने प्रोबेबिलिटी कति होला भनेर पनि सोध्छ कहिलेकाहीँ। अहिले चाहिँ खाली ब्याचलरमा सेमेस्टर सिस्टम इन्ट्रोड्युस मात्रै हुने प्रोबेबिलिटी कति होला भनेर सोधेको छ। अब यसमा हेर त, यसमा दुईवटा प्रोबेबिलिटी दिएको छ के, एउटै पर्सनसँग रिलेटेड। एउटा चाहिँ एपोइन्ट हुने, पहिला त एपोइन्ट हुनु पर्यो नि, त्यहाँ सेलेक्ट हुनु पर्यो। एउटा सेलेक्ट हुने, अर्को सेलेक्ट भइसकेपछि अनि त्यो सेमेस्टर सिस्टम के गर्ने, इन्ट्रोड्युस गर्ने। अब भइसकेपछि इन्ट्रोड्युस गर्ने त हो, तर नहुँदै पनि उसले इन्ट्रोड्युस गर्ने चान्स चाहिँ दिएको छ यहाँ। त्यो सेलेक्ट नहुँदै ब्याचलरमा सेमेस्टर सिस्टम इन्ट्रोड्युस गर्ने प्रोबेबिलिटी एक्स को कति छ, वाई को कति छ, जेड को कति छ पहिल्यै दिएको छ है। यो चाहिँ पहिल्यै दिएको छ, पहिल्यै थाहा भइसकेको छ उनीहरू यो सेलेक्ट नहुँदै उनीहरूले इन्ट्रोड्युस गर्ने प्रोबेबिलिटी चाहिँ पहिल्यै दिएको छ। त्यो भएर अब यसलाई यसरी लेखौँ है। यो चाहिँ सोलुसनमा फर्स्टमा अब त्यो गिभन के छ त्यसलाई नोटेसनमा लेख्नु पर्यो। प्रोबेबिलिटी अफ सेलेक्सन अफ एक्स भन्ने पर्सन पीएक्स भनेर लेख्नु यसलाई है। पीएक्स कति दिएको छ, एक्स चाहिँ सेलेक्सन हुने प्रोबेबिलिटी 0.2 दिएको छ। त्यस्तै प्रोबेबिलिटी अफ सेलेक्सन अफ वाई भन्ने पर्सन सेलेक्ट हुने प्रोबेबिलिटी पीवाई कति दिएको छ, 0.5। र प्रोबेबिलिटी अफ सेलेक्सन अफ जेड चाहिँ कति दिएको छ हेर त, जेड सेलेक्ट हुने प्रोबेबिलिटी pz इक्वल टु 0.3 दिएको छ है, 0.3 दिएको छ। अब यसमा सँगसँगै अर्को कन्डिसनल प्रोबेबिलिटी भन्छ के है, कन्डिसनल प्रोबेबिलिटी पनि दिएको छ। अल्सो यो पछाडिको प्रोबेबिलिटी लेख्नु भन्दा पहिला एउटा हामीले के सपोज गर्नुपर्ने भयो भने, लेट ए इक्वल टु, ए चाहिँ के हो भने इभेन्ट अफ introducing semester system in bachelor level. Bachelor level मा semester system introduce गर्ने इभेन्टलाई ई भनेर मान्ने हो भने यो एक्स ले इन्ट्रोड्युस गर्ने प्रोबेबिलिटी, वाई ले इन्ट्रोड्युस गर्ने प्रोबेबिलिटी, जेड ले इन्ट्रोड्युस गर्ने प्रोबेबिलिटी चाहिँ हामीलाई दिएको छ भनेको probability of introducing semester system by x, x ले semester system introduce गर्ने probability कति दिएको छ, p ई भने सरी पीए, यो इभेन्टलाई ई भनेर लिने, ए भनेर सपोज गरेको छ हामीले। पीए भनेको इभेन्ट अफ इन्ट्रोड्युसिङ सेमेस्टर सिस्टम ए बाई एक्स भनेको एक्स यदि सेलेक्ट भइहाल्यो भने है, सेलेक्ट भयो भने एक्स ले ए भन्ने इभेन्ट इन्ट्रोड्युस गर्ने। ए भन्ने इभेन्ट भनेको के हो, सेमेस्टर सिस्टम इन्ट्रोड्युस गर्ने प्रोबेबिलिटी कति होला त, प्रोबेबिलिटी अफ इन्ट्रोड्युसिङ semester system given that the candidate is x. x selection भयो भने त्यो ए भन्ने इभेन्ट इन्ट्रोड्युस गर्ने प्रोबेबिलिटी चाहिँ कति दिएको छ भन्दा 0.7 दिएको छ, 0.7 यदि उ सेलेक्ट भयो भने है। त्यस्तै
प्रोबेबिलिटी अफ इंट्रोड्यूसिङ सेमेस्टर सिस्टम बाई मैले यो सर्टमा लेखेँ वाई भन्ने पर्सन सेलेक्ट भयो भने उसले ए भन्ने इभेन्ट भनेको त्यही सेमेस्टर सिस्टम इंट्रोड्यूस गर्ने प्रोबेबिलिटी पी ए गिवन वाई यो कति छ 0.3 दिएको छ 0.3 छ भने सिमिलरली प्रोबेबिलिटी अफ इंट्रोड्यूसिङ सेमेस्टर सिस्टम बाई जे पी ए गिवन जेड इक्वल टू 0. कति दिएको छ 5 0.5 छ भने अब हामीले के पत्ता लगाउनु पर्ने छ भन्दा प्रोबेबिलिटी दैट द सेमेस्टर सिस्टम विल बी इंट्रोड्यूस्ड जो एपोइन्ट भए पनि जो सेलेक्ट भए पनि हैन जो सेलेक्ट भए पनि त्यो सेमेस्टर सिस्टम इंट्रोड्यूस हुने प्रोबेबिलिटी कति होला भनेर सोधेको छ त्यो सेमेस्टर सिस्टम इंट्रोड्यूस हुने भनेको ए हो एलाई चाहिँ हामीले सेमेस्टर सिस्टम इंट्रोड्यूस हुने केसको रूपमा लिएका छौं भने प्रोबेबिलिटी अफ इंट्रोड्यूसिङ सेमेस्टर सिस्टम यो भनेको पी ए हो यो पी ए चाहिँ सोधेको छ यसले है यसलाई वाट भनेर लेखौं र पी ए भनेको यहाँ तीन तरिकाले आउन सक्छ यदि एक्स सेलेक्ट भयो भने यो एक्स ले इंट्रोड्यूस गर्ने प्रोबेबिलिटी छुट्टै छ वाई सेलेक्ट भयो भने फेरि वाई ले इंट्रोड्यूस गर्ने प्रोबेबिलिटी अर्कै छ जेड सेलेक्ट भयो भने जेड ले इंट्रोड्यूस गर्ने प्रोबेबिलिटी छुट्टै छ त्यो भनेको के हुन्छ भने प्रोबेबिलिटी अफ एक्स इंटरसेक्शन ए एक्स इंटरसेक्शन ए भनेको एक्स पनि सेलेक्ट हुने र ए पनि सेलेक्ट हुने भनेको एक्स पनि भाइस चान्सलर हुने र उसले सेमेस्टर सिस्टम पनि इंट्रोड्यूस गर्ने भयो भने बल्ल के हुन्छ ए इंट्रोड्यूस हुन्छ एउटा और भनेको प्लस और अर्को चाहिँ वाई ले पनि इंट्रोड्यूस गर्न सक्छ वाई र इंट्रोड्यूसिङ सेमेस्टर सिस्टम र और भनेको अर्को पनि केस छ प्रोबेबिलिटी अफ जेड इंटरसेक्शन ए चाहिँ इंट्रोड्यूस हुनै पर्यो त्यो इंट्रोड्यूस चाहिँ कोले गराउन सक्छन् कि एक्स ले गराउन सक्छ एक्स ले इंट्रोड्यूस गर्न सक्छ अथवा वाई ले इंट्रोड्यूस गर्न सक्छ अथवा जेड ले इंट्रोड्यूस गर्न सक्छ भने अब यसलाई हामीले फर्मुलाको रूपमा लेख्ने हो भने यो एक्स र सिलेक्सन अफ एक्स र त्यसपछि इंट्रोडक्सन अफ सेमेस्टर सिस्टम है त्यो चाहिँ के छ एउटा अर्कोमा डिपेन्डेन्ट छ एक्स सिलेक्सन भयो भने अनि ए आउने चान्स अलिकति केही छ वाई इंट्रोड्यूस भयो भने ए इंट्रोड्यूस के रे वाई सेलेक्ट भयो भने ए इंट्रोड्यूस हुने चान्स अलिकति फरक छ फेरि अर्कै चान्स छ के त्यसपछि जेड सेलेक्ट भयो भने फेरि चान्स अर्कै छ भनेको यो ए भन्ने इभेन्ट चाहिँ एक्स वाई अथवा जेड मा के छ डिपेन्ड गर्छ यसको अब मैले यसलाई फर्मुलाको फर्ममा यसरी लेखेँ है फेरि यो पी ए इक्वल टु पी एक्स इन्टु डिपेन्डेन्ट केस हो पी एक्स इन्टु पी ए गिवन एक्स पहिला सुरुमा एक्स सेलेक्ट हुनु पर्यो त्यसपछि बल्ल ए सेलेक्ट हुने हो है ए सेलेक्ट हुने ए चाहिँ इंट्रोड्यूस हुने हो कसले गराउने हो त्यो एक्स ले एक्स सेलेक्ट हुने र त्यसपछि ए भन्ने इभेन्ट भनेको यो सेमेस्टर सिस्टम इंट्रोड्यूस गराउने केस चाहिँ यो एक्स मा डिपेन्ड गर्छ एक्स इन्डिपेन्डेन्ट छ पहिला एक्स आउनु पर्यो त्यसपछि अनि यो इंट्रोड्यूस गराउने कुरा चाहिँ एक्स मा डिपेन्ड गर्छ त्यो भएर ए गिवन एक्स भयो त्यस्तै प्लस पी वाई इन्टु पी ए गिवन वाई प्लस पी जेड इन्टु पी ए गिवन जेड ल यसरी फर्मुला चाहिँ यो भयो अब यसको भ्यालु राख्दियौ पी एक्स भनेको 0.2 इन्टु अनि यो ए गिवन एक्स चाहिँ कति छ 0.7 प्लस पी वाई 0.5 इन्टु 0.3 प्लस पी जेड 0.3 into 0.3 into 0.5 यो गर्दाखेरि कति हुन्छ हेर त यो चाहिँ 0.14 0.15
0.15 भनेको 30 प्लस 14 गर्दा 0.44 ल भनेपछि त्यो सेमेस्टर सिस्टम इन्ट्रोड्युस हुने प्रोबेबिलिटी चाहिँ 0.44 भयो। अब यसैमा के सोध्न सक्छ भने एक्स भन्ने क्यान्डिडेटले यो सेमेस्टर सिस्टम इन्ट्रोड्युस गर्ने प्रोबेबिलिटी कति होला भनेर सोध्छ कहिलेकाहीँ है। एक्स भन्ने क्यान्डिडेटले यो सेमेस्टर सिस्टम इन्ट्रोड्युस हुने प्रोबेबिलिटी चाहिँ यो भयो, अनि एक्स ले इन्ट्रोड्युस गर्ने प्रोबेबिलिटी कति होला भनेर सोध्यो भने हामीले के गर्नुपर्छ भन्दा यो एक्स छ नि पी एक्स इन्टरसेक्सन ए अपन पीए गरिदियो भने के आउँछ, यो एक्स ले इन्ट्रोड्युस गर्ने प्रोबेबिलिटी आउँछ भने, अनि वाइ इन्टरसेक्सन ए अपन पीए गरिदियो भने वाइ ले इन्ट्रोड्युस गर्ने प्रोबेबिलिटी आउँछ। त्यस्तै जेड इन्टरसेक्सन ए अपन पीए गरिदियो भने जेड ले इन्ट्रोड्युस गर्ने प्रोबेबिलिटी आउँछ। यो चाहिँ यो बेस थियरमको एउटा फर्स्ट पार्ट अगाडिको पार्ट चाहिँ हामी यतिसम्म गर्न सक्ने भयौँ भने अब योभन्दा पछाडिको पार्ट भनेको पार्टिकुलरली कुनै क्यान्डिडेटले त्यो इन्ट्रोड्युस गर्ने प्रोबेबिलिटी कति होला भनेर सोध्यो भने चाहिँ फुल पार्ट हुन्छ त्यो है। हाम्रो बेस थियरमको अर्को सेकेन्ड फर्मुला मैले अघि भनेको थिएँ त्यो फर्मुला पनि लगाउनु पर्ने हुन्छ। ल यो चाहिँ भयो बेस थियरमसँग रिलेटेड कन्डिसनल प्रोबेबिलिटी नै हो आखिर हैन, कन्डिसनल प्रोबेबिलिटीसँग रिलेटेड प्रब्लम चाहिँ एउटा यो भयो।